ल सो दर्शन नमस्ते साथीहरू नै स्वागत हजुरहरूलाई। आशा छ हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ र हामी पनि एकदमै सन्चै आरामै छौँ। आज हामी यो सिमीकोट भ्यालीदेखि हामी हिल्सासम्मको यात्रा तय गरिसकेका छौँ। अब चाहिँ हामी जाम दाजु लाग्नुपर्छ। दाइले फेरि धुलो खुवाउँछ नि, मलाई लास्टै धुलो हुन्छ कि यो बाटो विकास निर्माण हुँदैछ यहाँ। राम्रो छ जे होस्, विकास हुनु नै राम्रो हो दाजु। ल हिँड्न, धुलो खुवाउनु हजुरले, म पछाडि धुलो खिच्दै हिँड्छु। सिमीकोट भ्याली तल यस्तो राम्रोसँग बसिरहेछ। कस्तो त छ बाटो, आमा मुस्ताङको बाउ हो यो। दाजु मुस्ताङको हजुरबा होइन यो त? ओहो दामी छ यही हो, यही भ्यू चाहिँ नि। हिउँ माथि परेछ। आज हामी चाहिँ हिल्साको नारा लेकको टुप्पोमा जाने होइन। जे होस् राम्रै होला यात्रा हाम्रो भन्ने, जहाँसम्म लाग्छ मलाई राम्रै होला। आज तातो पानीमा नुहाउने अनेक गर्ने हो क्या आज हामीले। धुलो पाइसकेँ मैले अहिले चाहिँ होइन, मैले मात्रै कति धुलो खानु होइन। मरौला हो मरौला। भ्याकको यो के हो गाइज, हिल्सा जान मलाई लास्टै रहर थियो क्या। त्यही भएर चाहिँ म हिल्सा पुग्ने आज जसरी चिसोमा यस्तो फेरि हामी बेसीजना हिँडिरहेको छौँ। बेसीजना हो नि त यो सिजन होइन, सिजन पछि भदौदेखि असोजको बेला सिजन चाहिँ बेसी झन् हेर त धुलै धुलो। आम हिउँ अझै परेन मुनामा चाहिँ है गाइज। माथि डाँडा डाँडा परिसकेर सुकिसक्यो। धुलो खुवाउनु खुवाउनुबाट मेरो कपडा धुने फेरि कोही छैन अझ। ल हेर यो हिमाल, हिमाल कम राम्रो छ है। अझ यहाँ माथि त झन् खतरा होला। आजले पेले छ नि यस्तो राम्रो नि बाटो छ नि। मेरो साथीको बाइक फस्यो यहीँ त हो, त्यो 220 बाइक पुरै हिलोमा गएको थियो नि, यही बाटो हो। लास्ट धुलो उडाएर बुड्डोले यहाँ माथि। क्या राम्रो ब्युटिफुल भ्यू यार। यस्तो राम्रो आइदियो भने ट्याक्क घाम लाग्यो। यो सल्लाहको रुख छ नि, गोब्रे सल्लाहको रुखहरू दामी छ क्या। कस्तो त उडाएर होइन त्यो दाइले पुरै बाइक त, रफ्तार राम्रो रहेछ नि आमा। खै छैन अनि बाइकको नट बोल्ट ढिला नगरे के मान्छेको नटमा ढिला हुन्छ त गाइज। आम्मा हेर त 40 हान्दैछ नि यस्तोमा पनि। को म त भेट्टाएँ 40-45 हान्ने क्या दाइले त पुरै। अनि मान्छे रफ्तार हिँड्दो रहेछ नि यिनीहरू। छ्या यहाँ यस्तो छ पुरै बिची चाहिँ होस् त्यो यसले हो क्या सबभन्दा एक्सिडेन्ट गराउने कि। म त्यही झ्याउ लाग्छ हेर, यो ठाँड जमिरहेको छ यी हेर है, ठाँड जमिरहेको छ गाई ठाँड। कल दिएन विपिनलाई, अस्ति दिएन नि हो विपिनलाई दिएन नि त। विपिनलाई दिनै पर्छ क्या। विपिन र गुलसन अनिवार्य हो क्या अरे त्यो नेपाल टिमको सन्दीप र कर्णाली एक्सको चाहिँ विपिन हो क्या। मेन टार्गेट चाहिँ ऊ त्यो छरालाई हो क्या मेरो चाहिँ नि। हेर्न सक्नुहुन्छ यो के दाइ, मैले ऊ माथि त इन्ड्रेनी परेको होइन, ऊ माथि इन्ड्रेनी परेको रहेछ कि जस्तो लाग्यो। मैले बर्खामा यो पानी ठुलो हुन्छ भनेको त हुस्रो नहुँदो रहेछ क्या। यहाँ डबल छरा बनाइदिए क्या न, यताबाट पनि भरि आउने भयो पानी। यहाँ त देश खान्थ्यो नि फेरि यसले। पहिला ऊ यहाँ आउनु पर्थ्यो हो नि त। म आएँ नि यहाँ हेर्दा त मेरो हिमाल घचक घचक घचक। यो छराको बिचरा हाल्नु पर्थ्यो पहिला, कम त राम्रो छैन नि त। हिँड्नु न त अस्ति हिमालयमा लग्ने बेला चाहिँ मेरो मुटु कामेको यहीँ त हो बाटो। बाटो यो त खत्तम छ, आउँदै नि खत्तमै लाग्छ मैले। दाजु पहिला म सबभन्दा अप्ठ्यारो हिँड्ने थियो कि नै भाइ। त्यो त पछि तिमीहरू पछि त्योभन्दा पहिल्यै हो भाइ। आधा घन्टा लाग्दैछ हिँड्नु यहाँ। म सुरुमा आउनु यस्तो खोक्लाक थियो क्या। ऊ त्यो यो क्या ऊ क्या अरे शिलाजित हो, शिलाजित गाई हेर ढुङ्गा कति छ शिलाजित, कसैले टिप्न सक्छ त। ए यहाँ पनि झरना छ। त्यहाँबाट एकजना गएको नि भाइ। कहाँडा गाडी पनि गयो यहाँ। बाइक कि गाडी? गाडीले भयो क्या यो कि तलको बोक्चेबाट भएको गाडी यहाँको गाई भएको अनि यत्रो छ त यो महाकाशन पाइएन नि भाइ। कहाँ गयो
खान नपाएको कर्णाली छ यत्रो यहाँ हेरेर उति पारि शिलाजित बगिरहेको छ उति यो पानी ठुलो यो कर्णाली झर्न पर्ने कि त यहाँबाट त्यो होइन यो पानी छ नि त्यो त्यहाँनिरको छरा पर्छ नि त्यसलाई पाल फुटालेर सिधै जमिनमा पर्ने गरे नि धेरै राम्रो छोरा भन्छ यार नत्र यतिकै नि राम्रो हो नि धेरै राम्रो हो नि भाइ जाऊ काम के र हिँडे हुन्न तिमी हक्दैन कत्रा हुन्कै मान्छे ओ बादर मुना कत्रो ठुलो हुँदैन 1 कुन्टलका त होला नि चल नि त बाँकी रुपियाँ सब यिनीहरू दुईजना यिनीहरू चोर हुनु है ओ फटाहरू पक रोक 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 पक हामी चाहिँ आज हिंसा पुण्य नै हो भन्ने हाम्रो हो होइन कसको भाग पर जानु सर दौडाएको गाडी हामी छ गाइस यत्तिकै हिँड यार लास्टै धुलो खाएँ म त यत्तिकै हिँड हो ठिक छ ठिक छ यात्रामा जात्रा नगर होइन साथीहरू उति डाँडा उति जान्छ होइन आज हामी सैपाल हिमाल त्यही हो ए सैपालै फरर सरर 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 तिमीहरू दुईजनालाई सैपाल हिमाल देख्यौ सैपाल हिमाल देख्यौ उता अब उता होइन सैपाल हिमाल त्यो रहेछ है उति सबै मान्छे हिँड्नु पऱ्यो सैपाल हिमालमा के भयो एउटा देखाउँछु आज के देखाउने सर यार माथि त्यो ढुङ्गा छ अनि ढुङ्गाको त्यो बिचमा दुईटा याक लडिया देखेछ है नाइ यार यो त नि देखिस् त्यहाँ कालो रहेछ होइन तलबाट एउटा माथि त्यो खासै नै याक लडिया होइन कि माथिको त्यो बाघ हो तलको याक हो याकले बाघसँग लडाइँ गरिया कि ल जुम गरेर निकाल्नु देखिस् लामो ढुङ्गाको चिरो परेको देख्दो रहेछ होइन बाघ त अगाडि दौडेको देखे होइन मूर्ति होइन चाँदीको तिब्बतको राजा पराएको भेषमा आएर चाहिँ यहाँ आएर चाहिँ ठ्याप्प बस्यो होइन त्यो चट्टानमा त्यो कर्णाली तुमकोट हो नि त हामी यहाँ माथि हामी चाहिँ हिल्स जाने बाटो यहाँ त माथि र यही बाटो हुँदै हुँदै हामी माथि जाने अब यो चाहिँ पुरै खोलै जमिरहेको यहाँ चाहिँ होइन दाइ पुरा जमिरहेको सानो पानी बग्छ ठुलो पानी त बग्दैन यो ठुलो पानी होइन सानो पानी हो पुरै यो कति चिसो हुन्छ होला यहाँ आफै सोच्नु होइन अहिले चाहिँ हामी अलिअलि होइन पुरै 5000 फिट माथि छौँ मिटर हो अनि यति माथि छौँ हामी भेरा डाँडा भइसकेको छ पुकालामा हिँडेको लागेर म सासै फेर्न सकेन मैले छ्यास खानु पर्ने भइसकेको छ आमा यो त गाई खिच्दैनौ हेर त चिसोले दादा मेरो मुख पनि चिसो भइसक्यो मलाई खुकुर रम चाहियो दाइ खुकुर रम खाँदा हुँदैन विद्या बाहुनले खुकुर रम खान लागे म त जुस खान्छु है साथी हो होइन म त खुकुर रम हानिदियो यो चिसोमा त गाई
गाइज हामी चाइना उल्टी रोटी छौँ ऊ त्यही हो चाइना चाइना पिच छ नेपाल चाहिँ यहाँ सिज छ यी नेपाल सिज चाइना पिच त्यो पिचको यतापट्टि हेलिप्याड भयो त्यो चौकुनेवाला ए त्यहाँ आएर हिली बस्ने हेली आएर बस्ने त्यहीँ हिल्सा आएर हिल्स आएर अनि ती देशीहरू अनि त्यहाँ आएर के हेरेर जाने भयो त ल भन्नु त त्यहाँबाट चाइना जान्छ नि त अनि मान्छेहरू मान्छेहरू त्यो त भित्रै हो नि त्यो त। गाडीमा जाने भयो नि त्यहाँ त्यहाँबाट अनि चाइनाको आउँछ नि त ए यो पुलको यो सानो यो छ नि बेली ब्रिज ओरको बेली ब्रिजको उतापट्टि सोलर छ सोलरको अलि उतापट्टि घरहरू छन् नि त्यो हाम्रो नेपालको कस्टम घर त्यहाँभन्दा अलि उतापट्टि एउटा बार छ नि हो नेपालको सिमाना त्यही भ्याइ त्यहाँबाट सिधा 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 कुनै पिल्लर छैन कुनै बार छैन तर जे होस् सिधै सिधा त्यो माथि यता त्यो सबै डाँडो यता भयो चाइनाको यताबाट हाम्रो त्यो रोड चाहिँ हाम्रो ऊ त्यो चाहिँ नि भयो होइन त्यो बेली ब्रिज चाहिँ पाताको यो चाहिँ केपी शर्मा ओलीले मेतेरी पुल लगाइदिएको ऊ त्यो त ऊ पाराको यो अहिले सिधा पिच भएको स्ल्याब जस्तो देखिन पारिपट्टि छ नि पुल उयो त्यो चाहिँ मितेरी पुल हाम्रो केपी शर्मा ओली म प्रधानमन्त्री हुँदाखेरि मितेरी पुल बनाइदिएको ऊ त्यो यो हाम्रो पुल हेर त्यो पुल हेर अनि हेर न पिच कस्तो छ हेर त त्यो हाम्रो सिधा सिधाको उता हेर नि त्यो सब पिच हो क्या कालोपत्रे माथि साइड गाउँ फेरि त्यहाँ माथि त त्यो चाहिँ माथिको गाउँ त सेरोको गाउँ हो हाम्रो को यो हो चाइनाको सेरोको गाउँ यो हेर न सब ल्यान्डर छ कुनै ऊ छैन घर त्यो सब सरकारले लगाइदिएको घर हो कि त्यही हो गाइज